लाए ना, ना, लाए ना, काम चाहिएको छ जनता आज पनि खाडी देशमा हेर्नुहोस् तपाईँ नेपाली जनता कस्ता छन् भनेर भने एक घन्टा एयरपोर्टमा गएर बस्नुहोस् तपाईँ ए हेरी त्यो किसान गरी किसानहरूको घरमा जानुहोस् मल पाउँदैनन् हेरी सब्सिडी भनेर सरकारले गरेर जाली फटाले मात्रै कृषि सब्सिडी पाएका छन् आगो इत्यादि कुराहरू नमस्कार कार्यक्रम क्रस फायरमा यहाँलाई हार्दिक स्वागत छ म हेमराज भट्ट दर्शकबिन हामी यस कार्यक्रममा विभिन्न समसामयिक विषयवस्तु र देशका जल्दा बल्दा विषयवस्तु र पछिल्लो राजनीतिक घटनाक्रमका विषयवस्तुमा चर्चा परिचर्चा कुराकानी बहस अनि त्यसको निचोड निष्कर्ष के हुन सक्छ त हामी त्यो विषयमा दुईजना अतिथिका बीचमा डिबेट गर्दै आइरहेका छौँ हामी यो देशको विकास र निकासका लागि डिबेट गर्ने गर्दछौँ पछिल्लो राजनीतिक घटनाक्रम हाम्रा देशका नेतृत्वकर्ताहरू कता गइरहेका छन् यो देशको अवस्था के छ निर्वाचन भएको पाँच महिना बितेको छ सरकार गठन चार महिना भइसक्यो सरकार गठन भएको तर पनि सरकारले अझै पूर्णता पाउन सकिरहेको छैन के कुरामा अल्झिरहेको छ त यो सरकार दस दलीय गठबन्धन सहितको सरकार यति बेला सरकारको नेतृत्व गरिरहेको छ नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सरकारभन्दा बाहिर छन् र अन्य रापरपा लगायतका विभिन्न दलहरू सरकारभन्दा बाहिर रहिरहँदाखेरि किन प्रतिपक्षको बलियो भूमिका पनि यहाँ देखिएको छैन र यो भन्दा पनि अहिले जल्दो बल्दो विषय भनेको उपनिर्वाचन वैशाख दस गते विभिन्न तीनवटा क्षेत्र विभिन्न कारणले रिक्त रहेका तीनवटा क्षेत्रमा उपनिर्वाचन हुँदैछ त्यहाँ कसको पल्ला भारी होला त विशेष गरी सत्तारूढ गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेस यसै गरी विपक्षी दल नेकपा एमाले र रा। राष्ट्रिय स्वतन्त्र पार्टी तिनवटा दलका बिचमा एउटा विशेष खालको भनौँ न प्रतिष्ठाको एउटा लडाइँ नै रहेको देखिन्छ र रह यो तिनवटा क्षेत्रमा कसले बाजी मार्ला त कसको पल्ला भारी होला हामी यस विषयमा आकलन गर्नेछौँ आज हामीसँग हुनुहुन्छ दुईजना व्यक्तित्व बौद्धिक व्यक्तित्व हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता केयर सिंह कुँवर र यसगिरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राजकुमार नेउपाने हाम्रो स्टुडियोमा हुनुहुन्छ अब ढिलो नगरिकन म दुवैजनालाई कार्यक्रममा स्वागत दिन चाहन्छु यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ धन्यवाद एकदम बिल्कुल छ सुरुमै म न्युपानेजी तर्फ जान चाहन्छु अब राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला चुनावी मैदानमा एकदम भागदौड गरिरहेको छ बिलकुल तिनवटै क्षेत्रमा उम्मेदवार उठाएको छ हो हो तयारी के हुँदैछ तयारी राम्रो छ हाम्रो पार्टीको तर्फबाट गर्ने तयारी भनेको निर्वाचनको आह्वान भएको छ निर्वाचनमा हाम्रा नेताहरू खटिनु भएको छ र तयारी जनताको नेताको भन्दा पनि जनताको तयारी राम्रो छ तर यहाँ त नेताको देखिँदैछ बढी तयारी त होइन होइन तपाईँ हेर्नुहुन्छ अहिले विभिन्न सोसियल मिडियाबाट पनि देख्न सकिन्छ <laughs> राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि कति मान्छेहरू छन् <laughs> विचारलाई सम्मान गर्ने कति हुनुहुन्छ अझ अहिले <laughs> त भनौँ यो तिनवटा स्थानको मात्रै देखिरहेको छ <laughs> यो स्थिति भनेको पुरै देश नेपालको स्थिति हो <laughs> यो बाह्रको चितवनको र तनहुको होइन त्यहाँ त आह्वान भएको छैन त्यसकारण त्यहाँ त्यहाँका मतदाताहरू बसिरहनु भएको छ हेरिरहनु भएको अब्जर्भ गर्नुभएको छ तर त्यहाँ त्यहाँ यदि त्यहाँ पनि हुन्थ्यो भने यहाँको भन्दा बढी त्यहाँ पनि हुनसक्थ्यो त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी ढुक्क छ कि तिनवटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यधिक बहुमतले जित्नेछ जस्तो तपाईँको सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी साने दोस्रो पटक चितवनबाट निर्वाचन लड्दै हुनुहुन्छ र उहाँले के भन्नुभयो भने हामी एकको बदलामा अब तिनजना लगेर संसदमा जाँदैछौँ कसरी सम्भव छ सम्भव छ सम्भव छ किनभनेदेखि क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको त अहिले प्रतिस्पर्धा नै छैन भन्दा पनि हुन्छ मेरो विचारमा त्यति अगाडि छ त्यति अगाडि छ र राष्ट्रिय स्वतन्त्र पार्टीको जित नहोला कि भन्ने चाहिँ परिकल्पना हामीले गरेका छैनौँ त्यही कारणले गर्दाखेरि त्यहाँको माहौल त्यस्तो छ किनभने हाम्रो सभापति लगायत हाम्रो पार्टीको एउटा धारणा बनेको छ जुन जनमानसमा चाहिँ यति लोकप्रिय भएर गएको छ कि त्यसलाई चाहिँ नि नकार्ने भन्ने ठाउँै छैन र कुनै प्रतिस्पर्धा नै छैन म त्यसै भन्छु र यो छिटै पुष्टि हुँदैछ यो कुरो त्यसो भए अन्य पार्टीहरूले किन उम्मेदवार उठाए त त्यो क्षेत्रमा त्यो त उहाँहरूलाई जान्ने कुरा भयो तर अहिले हामीले देख्दाखेरि हाम्रो जित पक्का छ यति मात्रै भनौँ हाम्रो जित पक्का छ तिनवटै क्षेत्रमा कोर ठ्याक्कै उहाँले भनेको अब माओवादी केन्द्रको कुरा गर्नुपर्दा माओवादी केन्द्रको त तिनवटै क्षेत्रमा उम्मेदवार छैन पहिलो प्रथम त उम्मेदवार नै माओवादी केन्द्रले किन उठाउन सकेन यो राष्ट्रिय परिस्थितिलाई हामीले अगाडि बढाउने सन्दर्भमा हामी जुन पोइन्टमा छौँ योभन्दा अगाडिको पोइन्ट जुन नियमित हामीले एउटा निर्वाचन गरेका थियौँ त्यति बेला हामी गठबन्धनको एउटा माध्यमबाट हामी अगाडि बढेका थियौँ र त्यसैलाई कन्टिन्युटी दिने सन्दर्भमा हामी जसलाई जुन ठाउँ परेको थियो त्यो ठाउँ दिने भन्ने एउटा इमान्दारीका साथ हामी त्यो गठबन्धनलाई अगाडि बढाउने सन्दर्भमा पदको विषय ठुलो यसको विषय यहाँनिर हेर्नुपर्छ हामीले अहिले सानो दृष्टिकोण बनाएर हुँदैन न्यारो माइन्डबाट हेर्नु हुँदैन हामी गठबन्धन किन बनाएका हौँ र नेपालको यो पोलिटिक्सलाई हामी कता लैजना छौँ भन्ने कुरामा यसको ऐतिहासिक तरिकाबाट हामीले सिंहालोकन गर्नुपर्दछ हामी विस्तृत शान्ति सम्झौता हुँदै जुन बारमुती हुँदै विस्तृत शान्ति सम्झौता हुँदै हामी आजको यो कोर्समा आएका छौँ र नेपालको राजनीतिलाई जुन द्वन्दकालीन मुद्दाहरूदेखि लिएर नयाँ कोर्समा जाने सन्दर्भमा त्यो एउटा आवश्यकता छ ऐतिहासिक आवश्यकता भएको कारणले गर्दाखेरि कस्तो गयो यहाँले यसो भनिरहँदाखेरि यो गठबन्धन भनौँ न यसअघि निर्वाचन अघि तपाईँहरूको गठबन्धन जुन कङ्ग्रेस सा माओवादीसहितको पाँच दलीय गठबन्धन थियो त्यति बेला तपाईँहरूले यो त पन्ध्र वर्षसम्म चल्छ टिक्छ भनिरहँदा त्यो बिचमा निर्वाचनपछि त एकाएक फेरि ढल्यो फेरि बन्यो त्यो त पुनर्जीव त भरोसै यो आवश्यकताले निम्ताउने कुरा हो यो कसैको चाहनाले मात्रै बन्ने कुरा होइन यो आवश्यकताले निम्ताउने कुरा हो र राष्ट्रलाई केन्द्रमा राख्दा राष्ट्रियतालाई केन्द्रमा राख्दा र अबको राजनैतिक गतिलाई हामीले कतातिर लाने त भन्दाखेरि हामीले यी विषयहरूलाई हेर्दाखेरि सीमालोकन गर्दाखेरि अब अझै पनि हामी के हो त भन्दा गठबन्धनको आवश्यकता छ र नेपालको अहिलेको जुन चुनावको मत छ मतादेश छ त्यसले पनि हामीलाई के गर्छ त भन्दाखेरि यो गठबन्धनभन्दा दायाँ बायाँ जाने खालको स्थिति छैन त्यो सबै दस दस दल एक ठाउँमा आउनुपर्ने बाध्यता आइलाग्यो होइन त्यो त दस दल बाह्र दल आवश्यकताले गर्ने कुरा हो त्यो एक ठाउँ आएर देशलाई राम्रो अनि हुँदा राष्ट्रिय सहमति हुँदा होइन राष्ट्रिय एजेन्डाहरूको सन्दर्भमा राष्ट्रलाई समृद्धि बनाउने एजेन्डामा सबै एक ठाउँ हुने कुरा त महत्त्वपूर्ण विषय हो नि त र अर्को कुरा के होइन भन्दा अहिले हामीले ख्याल गर्नुपर्ने कुरा कहाँनिर छ भन्दा जुन टिआरसीको विषय छ जुन एउटा शान्ति प्रक्रियाका बाँकी कारोबार मध्येको एउटा जुन मेन विषय छ त्यो टुङ्गाउनका लागि अहिलेको अर्जुन दृष्टि भनेको अहिलेको गठबन्धनको त्यहाँनिर जोडिएको छ जस्तो माओवादी केन्द्र दस दलीय गठबन्धनमा रहिरहँदा बत्तीस सिटमा अहिले सरकारको नेतृत्व गरिरहेको छ प्रधानमन्त्री माओवादी केन्द्रले पाएको छ भन्ने कुरा पनि छ हो त्यो एउटा दल नेतृत्व पाउने कुरा एउटा विषय हो यो नेपालको राजनीतिमा हेर्दा खास गरेर जहिले पनि के हो भन्दा तेस्रो दल नै अलिकति आउने भन्ने एउटा निर्णय हुन्छ आउँछ तर यो अहिलेको विषय के हो त भन्दाखेरि अलिकति यो मैले के भन्न चाहन्छु भन्दा अलिक फरक परिवेश छ हामी यो शान्ति प्रक्रियालाई सुरुवात गर्दाखेरिको फेदको एउटा खालको भूमिका र यसलाई अन्त्य गर्दाखेरि पनि के हो त भन्दा त्यो खालको मेन्टालिटीबाट अगाडि जानुपर्छ राष्ट्रिय सहमति बिना त यो के हो भन्दा शान्ति प्रक्रिया टुङ्गिनेवाला छैनन् त्यसका त्यसका लागि टुङ्गो लाउनका लागि चाहिँ के हो त भन्दा अहिले माओवादीले नेतृत्व गर्नु परेको अवस्था प्रचण्डले त्यस कारण के हो त भन्दाखेरि अहिले राष्ट्रिय सहमतिको सरकार बनाएर जाने कुरा पनि जस्तो तपाईँले यो कुरा गरिरहँदाखेरि जब अदालतमा तपाईँको अध्यक्ष जिउ भनौ न प्रधानमन्त्री देशकै कार्यकारी प्रधानमन्त्रीका विरुद्धमा मुद्दा पर्यो तब यो कुरा अझ उठाउनु थाल्नुभयो यो यत्रो वर्ष सोह्र वर्ष होइन त्यो शान्ति प्रक्रियाको कुरा गरिरहनु न्याय पाएका छैन यो विषय यस्तो हो माओवादीले मात्रै गरेर घुम्ने विषय होइन तर माओवादी किन सकेन किन पहल गरेन पहल त गरेको गरेछ नि त स्टारदेखि तपाईँले हेर्नुहोस् <स्पार्थ> मुलुकको बागडोर सम्हाल्दै हुनुहुन्छ माओवादी केन्द्रका अध्यक्ष हो तपाईँले पहिलोचोटि पनि तपाईँले हेर्नुहोस् कि शान्ति प्रक्रियाका बाँकी कारोबार गर्न टुङ्गाउने सन्दर्भमा तपाईँले पार्टी फुटेको दे छ सेना समाजको परिवेशमा आउँदाखेरि

शान्ति प्रक्रियालाई टुङ्गाउने सन्दर्भमा म इमान्दारपूर्वक लाग्नु वर्ष किन लाग्यो यत्रो वर्ष त लाग्यो अब किन भन्दा हामीले हेरेका छौँ विश्वमै विश्वमै नभएको दुई दुईचोटि चगन हामीले जानु पऱ्यो संविधान सभाको निर्वाचन गर्नु पर्यो एउटा कर्मचारी राष्ट्रको के हो त भन्दाखेरि प्रमुख भएर कार्यकारी पक्षमा भएर के हो त भन्दा न्यायपालिका र के हो त भन्दा तपाईँको राष्ट्रको प्रमुख भएर प्रधानमन्त्री भएर पनि त अगाडि बढ्ने स्थिति सिधै नभयो यी धेरै खालका घुम्ती मोडहरूलाई पा क्रस गर्दै गयो त भन्दा नेपालको शान्ति प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा प्रजनको भूमिका महत्त्वपूर्ण छ त्यसकारण के होइन भन्दा अहिले जसरी हेरिएको छ यसका त स हरेक पाटा पक्षमा एनालाइसिस गरौँ न त शान्ति प्रक्रियामा आइसके पछाडि होइन तर अब अहिले एउटा कुरा के उठ्यो भने जब अब माओवादी केन्द्रका नेताहरूलाई मुद्दा लाग्न थाल्यो वा जेल जान सक्छन् भनेर यो कुरा अहिले टुङ्ग्याउन खोजियो तर पीडितहरूलाई यो सोह्र वर्षको अवधिमा न्याय दिन सकेन यो यस्तो कुरा हो यो माओवादी होइन यस्तो होइन यो माओवादीका नेताहरूलाई मात्र मुद्दा लाग्ने होइन नि त द्वन्द हुँदाखेरि एक पक्षको मात्र मान्छे मरेका छन् होइन त्यहाँका होला निका बिसी के होइन त भन्दा यो माओवादीको मात्र विषय होइन यो त सिङ्गो नेसनको कुरा हो एउटा राज्य पनि गम्भीर हुनुपर्छ एउटा यसको कुरा हो नि त के भएन भने के हुन्छ त होइन ठिक छ हाम्रा कारमा अहिले पनि मुद्दाहरू छन् फेस गराउनलाई केही फरक पर्दैन तर यसलाई फेस गराउँदा अरू नै हिम्मत शान्ति प्रक्रियालाई नटुङ्गाउने हो भने नटुङ्गाउने हो भने त्यस पछाडि आउने विकराल अवस्थाको सामना गर्न त सबै तयार हुन पर्यो नि त हामी त के भन्छौँ भन्दा शान्ति प्रक्रियालाई टुङ्गाएर जाउँ त्यस पछाडि अब जस्तो उहाँले के भन्नुभयो भने अघि नै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अहिले जहाँ तिनवटै क्षेत्रमा उम्मेद्वार रहेका छन् र अन्य पार्टीले त उम्मेदवार किन उठाए हाम्रो चिज सुनिश्चित छ यो दस दल एघार ठाउँमा छ दस दलका गठबन्धनका उम्मेदवारहरू त्यहाँ छन् उहाँको भनेको कुरामा यसलाई यसरी हेरौँ यसलाई कसरी हेरौँ भन्दा यसको गरौँ चौसठीमा माओवादीको जनमत कसरी आएको थियो त्यसै गरी मधेसवादी दलहरूको जनमत कसरी आएको थियो त्यस पछाडि हामी हेऱ्यौँ त्यस पछाडिको विवेषील जाग नयाँ शक्तिको रूपमा हेर्दै जाँदाखेरि यो के ट्राल भइरहेको छ त भन्दा हरेक मुमेन्टमा नयाँ नयाँ खालको एउटा खालको उहाँहरूले संसदमा आफ्नो सांसद ल्याउन सक्नु भएन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना भएको छ यो, यो कुरा मधेसले ग्या ल्यायो तपाईँले पहिलो संविधान सभाको निर्वाचनको निर्णय हेर्नुहुन्छ नि त दल जल जतागते सरकार बन्थ्यो उहाँले निर्णायक शक्ति हुन हुनुहुन्थ्यो अहिले के हो त भन्दा अहिले पनि नयाँ जुन अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म र यसको मुमेन्टमा हामीले अलिकति विचार गर्नुपर्छ यो मत कसरी आयो यो के को आधारमा मत आयो जनताले मन पराए जनताले तपाईँलाई कहाँ जोड्न खोज्दैछु भन्दा मन त पराए तर के एजेन्डामा मन पराए

त के भने जनताको सुख सुविधा विकास समृद्धि यही हो।, हो।, हो भावना होइन यही नै हुनुपर्छ किनभने हामी राजनीति केको लागि गर्छौँ भन्दाखेरि जनतालाई सर्भिस डेलिभरी गर्ने कुरा सुशासन ल्याउने कुरा होइन न्याय दिने कुरा घाँस बास कपासको सु सुनिश्चितता गर्ने कुरा यसैको लागि होइन हामीले राजनीति गर्ने भनेको हामी mm -hmm. के फलानु मन्त्री फलानु सहायक मन्त्री फलानु जेम त्यसैको लागि मात्रै खेलमा छौँ अहिलेसम्म अगाडि कि त्यसैमा त रुमरिने हो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्तिकै उदाएको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी एउटा फ्रस्ट्रेसनले जन्मेको पार्टी पनि हो तपाईँ हेर्नुहोस् म आफै पनि म आफै पनि दिगदार भएर होइन साथीहरूले के अरे केही गर्न लाग्दैछन् हामी पनि एक धक्का दिउँ न केही भइहाल्छ कि भन्ने हिसाबले हाम्रो सभापति लबी लामिछाने पनि चटक्क टिभी स्टुडियोबाट उठेर राजनीतिमा आउनुभएको हो उहाँलाई कसैले वरदानले दिएको पनि होइन केही होइन एउटा लेभल हुन्छ जनताको टोलोरेट गर्ने एउटा लेभल हुन्छ त्यो लेभल न काटिसकेपछि मान्छेले ठुलो कदम उठाउँछ र ठुलो कदम उठाएको मध्ये हाम्रो सभापतिजीले राजनीतिक पार्टी खोल्नुभयो र यो देशको लागि केही गर्छु भनेर कसम खानुभयो त्यसमा होस्टेमा हैसी हैसी गर्ने हामीहरू भेट्नुभयो हामीहरू जस्ता थुप्रै साथीहरू छौँ जो चाहिँ नि यो देशको लागि अब त के गर्नुपर्छ अब अति भयो अब अब हेर्नुहोस् अब पनि अरू पार्टीहरू भनौँ त अब काङ्ग्रेस एमाले इभन माओवादी पनि अहिले भन्दाखेरि अब तेत्तिस वर्षसम्म हेर्नुहोस् है मुलुक शासन, मुलुक शासन गरे मुलुक शासन गरे अहिले पनि कुनै पनि एउटा मान्छेको गाँस बाँस कपास का कहीँ सुनशित छ तपाईँले थाहा छ हामी हाम्रो देश कस्तो हो इतिहास बोसेको बोकेको देश हो भन्दाखेरि बेलायत जस्तो देशलाई हामीले आर्थिक सहायता दिएको देश हो हेर्नुहोस् आज हामी स्वर्गको टुक्रा जस्तो देशबाट हाम्रा युवाहरू एउटा सिरुको टुसो न उम्रिनी देशमा गएर पसिना बेचेर दुई चार पैसा कमाएर यहाँ छाट टार्न विवश भएको छन् यो कसले गरेको यसको जिम्मा लिनुपर्छ कि पर्दैन अब अब कसैले ठुला कुरा नगरेको हुन्छ हेर्नुहोस् कसैले नगरे हुन्छ स्वतन्त्र पार्टीको प्रमुख एजेन्डा प्रमुख एजेन्डा नै त्यही हो हामी कुनै बाद फलानु बाद भिसानुवादमा छैनौँ हाम्रो बाद भनेको नेपाल बाद हो जो चाहिँ नेपाली जनताको लागि केही गर्छ भनेर जहाँ उहाँहरू आज राइदल दल भएको छ जुन व्यवस्थामा mm -hmm. आज दुई ठाउँ त के हो भन्दा राष्ट्रको राष्ट्रपति र रा, उपराष्ट्रपति भएको कारणले गर्दाखेरि चुनाव हुनु पर्यो mm -hmm. चिताउनमा किन चुनाव हो एउटा पार्टीको सभापति जस्तो मान्छे mm -hmm. आफ्नो व्यक्तिगत हिसाबमा राज्यले के अप्नाइरहेको छ नियम कानुन परिधि के छ भन्ने कुरा समेत हेक्का नराखेर त्यो कुरा त स्वीकार गर्नुभयो मैले यो भावनात्मक तरिकाले हुँदैन उहाँलाई त्योभन्दा अगाडि प्रेस काउन्सिलले भने त्यो बारेमा सचेत सचेत गराएको गराएको होइन यो खालको भावनात्मक तरिकाबाट मान्छेलाई भावनामा उत्तेजित बनाएर

दस वर्ष त कङ्घर्ष गरेर बलिदानी गरेर आगो शक्तिको त हालत यो भयो जति बेला सङ्घर्ष गर्दा आन्दोलन गर्दा रोबिदाई जस्ता मान्छे कहाँ हुनुहुन्थ्यो यो गणतन्त्र प्राप्त गर्नका लागि तर यो व्यवस्थामा प्रश्न उठिरहेको कुरा एउटा कुरा होला तर यो व्यवस्था गलत हो त कसैले उसको कुरा हो तर के गलत हो त हिजोको राजतन्त्र भन्दा आजको गणतन्त्र प्रगतिशील हो कि होइन भन्दा प्रगतिशील हुन अनि प्रगतिशील व्यवस्था के गर्ने यो पुरा हो भन्ने हामी छैन योभन्दा प्रगतिशील के गर्ने भन्ने कुराको बहस बच्न सक्ला तर यसको विकल्प राजतन्त्र होइन एक तर अर्को कुरा अर्को कुरा के भन्दैछु भन्दा यो व्यवस्था प्राप्त गर्नका लागि आजका स्वतन्त्र पार्टीका साथीहरूको कति भूमिका छ अमेरिका गएर बस्नु भएको थियो हामी गणतन्त्र प्राप्तिका लागि मुक्ति या मृत्यु भनेर हामी सङ्घर्ष सा गर्दैथ्यौँ <laughs> सामन्तवादको विरुद्धमा हामी लड्दै थियौँ तर उहाँ कहाँ हुनुहुन्थ्यो त भन्दा अमेरिकामा केही भएर आफ्नो तर के होइन भन्दा अहिले आएर अहिले आएको होइन यो इतिहासको अवमूल्यन गर्न पाइँदै त यसमा टेकेर आफ्ना विचार विमर्श गरेर मत लिएर अगाडि जान पाइन्छ तर इतिहासलाई अवमुल्यन गर्ने गरी त्यसो भए यो पनि गर्न पाइँदैन तपाईँहरू त्यति बेला त विदेशमा हुनुहुन्थ्यो अहिले हामीले बचाएको यो व्यवस्था हामीले ल्याएको व्यवस्थामा तपाईँहरूले राज गर्दै हुनुहुन्छ उहाँको भनाइ बिल्कुल एउटा परिवर्तन आएको हो उहाँहरूकै uh, नेतृत्वमा त्यो परिवर्तन आयो त्यसको लागि हामी उहाँहरूको खुलेर प्रशंसा गर्छौँ तर व्यवस्था ए बिल्कुल बिल्कुल हुनुहुन्छ यो यो व्यवस्था परिवर्तन गर्नुभयो उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ तर व्यवस्था परिवर्तन केका लागि भयो त जनताको लागि होइन जनताले के पायो भन्ने कुरामा अब त्यहाँबाट मेजरमेन्ट गर्नु पर्यो ए बाबा एउटा चरालाई सुनको पिँजडामा राखोस् कि फलामको पिँजडामा राखोस् पिँजडा त पिजाडै हो सबैभन्दा जनताको अवस्था परिवर्तन नभएसम्म कुनै व्यवस्था परिवर्तन गरेर मैले यसो गरेँ उसो गरेँ भन्नु कति जाज होला डिस्कसनको विषय हुनसक्छ गणतन्त्र पिँढा होइन है होइन

राजाको छोरो जस्तो भए पनि राजा बन्ने प्रथाको अन्त्य भयो जनताको छोरा छोरी जो भए पनि राष्ट्रपति हुन पाउने व्यवस्थाको प्राप्ति भयो यसको लागि हामीले प्रशंसा भन्नु अर्को कुरा अर्को कुरा के हो त भन्दा हिज केन्द्रीकृत राज्य व्यवस्था थियो त्यसलाई विकेन्द्रीकरणमा हामीले लगाएका छौँ त्यसले जति दिन पर्ने त्यति भएको छैन यति तत्काल हामीले के हो त भन्दाखेरि पुरै प्राप्त हुन्छ भन्ने होइन त्यस कारण का mm -hmm. mm -hmm. के होइन भन्दा के पाएन भन्ने कुरा होइन सङ्घीयता यहाँ आयो गणतन्त्र आयो धर्मनिरेक्षणका विषय आएका छन् यहाँ समानुपाती समावेशी कुरा आएका छन् होइन विभिन्न संविधान आयोगबाट के हो त भन्दाखेरि तपाईँको पछाडि परेका लिङ्ग समुदाय क्षेत्र भूगोलहरूको के हो त तपाईँलाई अधिकार प्राप्तिको कुरा गरिएको छ ओके यो कुरालाई केही होइन भन्न सकिँदैन थप गर्न बाँकी छ मैले भने त थप गर्न बाँकी छ यो संविधानभित्र पनि तपाईँलाई मैले भने माओवादीले यो संविधानभित्र पनि उन्नाइसवटा बुद्धमा आलोचना राखेको छ यो के होइन त भन्दा बुर्जा गणतन्त्रको संविधान हो यो बुर्जा व्यवस्था हो यहाँ एकतिर काङ्ग्रेसले सिग्नेचर गरेको अर्कोतिर कम्युनिस्टले सिग्नेचर गरेको संविधान हो नि त यो त त्यसकारण अहिले के हो भन्दा अहिलेको पिरियड भनेको यसको परिवेशलाई बुझ्नु पर्यो यसको यसको एउटा खालको के हो त भन्दाखेरि पिरियडलाई के बुझ्नु पऱ्यो त भन्दा यो पिरियड भनेको शान्ति प्रक्रिया टुङ्गाएर जाने त्यस पछाडि फेरि मैले भने नि त विचार विमर्शहरू गर्दै फेरि के हो त भन्दा एजेन्डा मिल्नेहरू बिचमा राष्ट्रिय सहमति गरेर अगाडि जानुपर्छ राष्ट्रको हितमा जानुको लागि त्यहाँ जानुपर्छ भन्दा पिस प्रोसेसलाई नै प्रभावित गर्ने गरी तपाईँका गठबन्धनहरू छन् नि त जस्तो कि अहिले उहाँहरू छुट्टी लड्नु भएको छ हिजो गठबन्धन लड्नु भएको थियो कतिपय ठाउँ गठन भएको थियो नि त चितवनको विषयमा पनि कतिपय ठाउँमा यसले यता दिने भन्ने टाइपको थियो उहाँले सरकारलाई समर्थन पनि गर्नुभयो तपाईँको अध्यक्षज्यूलाई गर्नुभयो यो सरकारलाई समर्थन गर्नुभयो उहाँको जुन अकर्मण्यता छ नि जुन खालको अकर्मण्यता छैन होइन जनतालाई केही हामी काम गर्नुपर्छ सरकारमा गएर भन्नु तपाईँलाई मैले भने त उहाँ जानु नि सरकारमा के दिनुभयो भनौँ उहाँ गएर तर तपाईँकै अध्यक्ष मैले भन्दैछु उहाँ उहाँले नेपाली जनतालाई के दिनुभयो भन्दा नेपाली जनताको जुन एउटा सुरक्षासँग रिलेटेड विषय जुन छ नि बाहिर गएर सात दिनको म्याद राखेर उहाँले फास्ट ट्र्याकबाट कानुनमा नभएको कुरालाई त भन्दाखेरि निरीक्षण गरेर विदेशी कम्पनीलाई निजी कम्पनीलाई नेपालको नि, सुरक्षासँग रिलेटेड विषयवस्तुहरू आम नागरिकको सुरक्षासँग रिलेटेड विषयवस्तुहरू पनि उहाँले त दिएर जानुभयो यो कुरा हाम्रो पार्टीको <coughs> सभापतिजीले <पस्वापते> <coughs> क्लियरिफाई <फ्यारी> गरिसक्नु भएको <coughs> छ यो अगाडि नै पहिला नै अगाडि बढिसकेको कुरा थियो म अगाडि नै यो कुरा भयो भइसकेको थियो र उहाँले चाहिँ नि यसमा मेरो मैले म त्यति बेला पुगेको र मैले सही गरिदिएको हो यो पहिल्यै तयारी भएर यो अवस्थामा थियो यसमा संयोग मात्रै हो एउटा क्रिएट गरेर कसैलाई दिएको थियो भने तिन दिनमा त्यो सम्भव हुनै सक्दैन थियो म तपाईँलाई एउटा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा स्लोगन भनौ न निर्वाचनमा के थियो भने जान्नेलाई छान्ने थियो तर त्यहाँ त्यति धेरै अब मन्त्रालय खाइसकेको लामो समय बसिसकेको व्यक्ति मन्त्रालयमा जाँदा जाँदै सिग्नेचर गर्ने पनि यो गर्न मिल्छ होइन एउटा कुरा चाहिँ के हुन्छ त्यहाँ चाहिँ एउटा उहाँले अध्ययन गर्नुपर्ने अवस्था आब थियो होला त्यसमा मैले केही भन्ने म किनभने म त्यसमा डाइरेक्टली इन्भल्भ छैन उहाँले जे भन्नुभयो मैले त्यही भन्ने कुरा भयो त्यस त्यति बेलाको परिस्थिति आफ्नै थियो होला मैले बुझ्दाखेरि त एउटा म पनि अब त्यस्तै एउटा कुनै निकायमा पहिला काम गरेको हिसाबले त्यसमा पहिला नै तिन तिन दिनमा उहाँले सही गर्नु भएको छ भने चाहिँ तिन दिनभित्र कुनै पनि चिज खडा भएर त्यसलाई एप्रुभल भन्ने सम्भावनाै हुँदैन फेरि एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि गृह मन्त्रालयमा गृह मन्त्रीले सही त गर्ने हो तर गृह मन्त्रीले सबै कुरा गर्ने होइन त्यहाँ अल अलरेडी परिवेश बनाउने एउटा माहौल बनिसकेको हुन्छ त्यो त्यहाँ विभिन्न स्टेक होल्डरहरू हुन्छन् विभिन्न किसिमका विज्ञहरू हुन्छन् स्टाफहरू हुन्छन् उनीहरूले लिएर चाहिँ गरेको गरिएको कुरा कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रोसँग छानबिन गरोस् र पाएको अब्जस लिन तयार छ

यी विषयहरू विदेशी कम्पनीलाई mm -hmm. दिने कुरा निजी विदेशी कम्पनीहरूलाई दिने कुरामा पनि त दृष्टिकोण mm -hmm. राख्न सक्नु पर्थ्यो नि त उहाँ राष्ट्रियताका सन्दर्भमा जनजीविका सन्दर्भमा जनताका हरेक समस्यामा उहाँको एजेन्डा थियो भने उहाँले mm -hmm. त्यो नीतिगत विषयमा किन उभिनु सक्नु भएन त्यही भएर मैले भने नि त उहाँको दृष्टिकोण छैन उहाँको नीति छैन यो कुरा म बिल्कुल मान्दिनँ उहाँको नीति छैन उहाँको भिजन छैन केही पनि भन्दिनँ तपाईँहरूको नेता जुन चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँको भिजन पनि देखिसक्यो पार्टीको भिजन पनि देखिसक्यो तपाईँहरू अगाडिको चुनावको तपाईँको साइज पनि अहिले खुलेर आइसक्यो तपाईँहरू पनि आफूलाई पुनर्मूल्याङ्कन गर्न जरुरी छ हेर्नुहोस् आफूलाई अरूलाई मात्र भन्दा आफू पनि के हो भनेर तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ हामी चाहन्थ्यौँ म पनि एक समय माओवादीको मध्येको थिएँ तपाईहरूले पटक पटक यस्तै कामहरू गर्दै गर्नुभयो जनता जहाँ कहाँ छन् आज पनि खाडी देशमा हेर्नुहोस् तपाईँ नेपाली जनता कस्ता छन् भनेर भने एक घन्टा एयरपोर्टमा गएर बस्नुहोस् तपाईँ ए त्यो किसान गरी किसानहरूको घरमा जानुहोस् मल पाउँदैनन् हेरी सब्सिडी भनेर सरकारले गरेका त्यो जाली फटाले मात्रै कृषि सब्सिडी पाएका छन् इत्यादि रवि लामी छानेको एउटा केन्द्रको नेतृत्वको सरकार छ अहिले संसदमा प्रधानमन्त्रीज्यू अस्ति मात्रै एकजना सांसदले प्रधानमन्त्री हराएको सूचना निकाल्नुभयो उहाँको सबै पृष्ठभूमि सहित र प्रधानमन्त्रीले को खोजी हुँदैछ प्रधानमन्त्री र तपाईँकै गठबन्धनमा रहेको नेपाली कङ्ग्रेसका एकजना नेताले के भन्नुभयो भने प्रधानमन्त्री यति फुर्सदिला भइसके कि अहिले सामान्य उद्घाटन कार्यक्रममा जाँदै हुनुहुन्छ यो बेला उद्घाटन गर्ने समापन गर्ने आलोचनाका विषय व्यक्तिगत टिका टिप्पणीका विषय एउटा विषय नीतिगत हिसाबमा मैले भन्नु पार्टीको जिम्मेवार व्यक्ति सुन्नुहोस् म भन्दैछु तपाईँलाई नीतिगत हिसाबमा राज्यको राज्य, राज्य सञ्चालनको अवस्थाबाट हेर्दा उहाँले नीतिगत हिसाबमा काम गर्दै जानुभएको छ उहाँहरूले जसरी उहाँले भन्नु न हराउने यो व्यक्ति यस्तो यो संसदभित्र त्यसका पनि गरिमा छन् त्यसका पनि एउटा परिधि छ संसदीय अभ्यासको एउटा छ नि त त्यसको सौन्दर्यतालाई नै भन्दा मेट्ने गरी उहाँहरू जसरी प्रस्तुत हुनुभएको छ नि साथीहरू <laughs> जुन एउटा सत्ताभन्दा बाहिर बस्दाखेरिको त्यो एउटा तिटेसन हुन्छ नि <laughs> दुर्वेषनी भएको सत्ता जुन लागु आउँछ दुर्वेसनी भइसके पछाडि खान नपाइसके पछाडि चाहिँ ऊ अलिकति छटपटावट भए जस्तो केही राजनैतिक पार्टीका साथीहरूमा <laughs> भएको छ किन भन्दा उहाँहरूलाई त जान पाइएको छैन रघुजी पन्तले भन्नुभएको छ त हामीले हेरेका छौँ नि त रघुजी पन्त पार्टी फुटको सन्दर्भमा कहाँ हुनुहुन्थ्यो त्यतिमा के भन्दै हुनुहुन्थ्यो र आज के भन्दै हुनुहुन्छ कुन एजेन्डा उभिनुभएको यो विषय एउटा फोर्टका विषय त्यसबाट प्रधानमन्त्री कुरा प्रधानमन्त्री बन्सिनु भएको छैन प्रधान प्रधानमन्त्री गएर गो। उठेका कुराको जवाब नीति कार्यक्रम तपाईँले देख्नुभयो पेस गर्नुभएको छ उहाँले सय दिनका आफ्ना उपलब्धिहरूलाई राख्नु भएको छ गर्नुभएको छ तर ती कुरा संसदमा राख्नु भएन संसदसित संसदबाट उहाँ पिरियड आउँदा राख्नुहुन्छ नि त त्यसको नि एउटा गति छ त्यसको नियम छ राखिएको भए उहाँले गएर जबरजस्त गरेर राख्ने होइन होला नि त त्यहाँ पनि एउटा स होइन त्यहाँ एउटा प्रक्रिया छ उहाँले टाइम दिने होला त्यसको एउटा एउटा लिस्ट होला कार्यतालिका होला त्यसको आधारमा गर्ने कुरा होला नि त कसैले भन्दैमा गएर भन्ने कुरा त होइन होला त्यहाँ त

संसदमा उठेको प्रश्नलाई चाहिँ पर सामान्य पर्छ भन्ने कुरा छ सांसदहरु सा। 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 एउटा सा। जिम्मेवार पदमा भइसकेपछि संसद चलिरहेको बेला जनजीविकाका सवालमा उहाँहरुले जनजीविकाका कुराहरु उठाउनु हुन्छ तर त्यसमा सरकारलाई कुनै मतलब छैन सरकार आफ्नै मेरो तर्क के होइन भन्दा रविजीले जस्तै विवादित विषयमा निर्णय गर्नुभएको छ प्रचण्डले भन्नुहोस् क्याबिनेटले विवादित विषयमा निर्णय गरेको छ भने भन्नुहोस् यस्तो तरिकाले धानाको कुरा हुन सक्दैन के राष्ट्रको प्रमुखले काम गर्ने कुरा त्यहाँ मात्रै संसदमा जाने विषय है त होइन होला नि त तर गर्नु पर्ने संसदमा त संसदमा धेरै साथीहरू छन् होइन त्यहाँ संसदमै एउटा बनाउने प्रक्रिया त छ तर राष्ट्रको प्रमुखले त अलि अन्य कुराहरू पनि काम गर्नु परेन उहाँ त जानुभएको छ यसमा चाहिँ प्रतिपक्षले आयोजना गर्ने कुरालाई यसलाई ठुलो अब योपालि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम जनताले पत्याएका थिए यसपटक हामीले केही विकल्प पायौँ भनेर बिसजना सांसदलाई पहिलो निर्वाचनमै छ महिना नहुँदै पार्टी स्थापना भएको जिताएर पठाए र एउटा जनलहर पनि चल्यो तर राष्ट्रिय स्वतन्त्र पार्टी पनि कता कता पदको लोलुपता भनौँ न गृहमन्त्री पाइसकेपछि वा गृहमन्त्री आफ्नो पद घुमिसकेपछि फेरि गृहमन्त्री खान दौडिरहेको भन्ने विभिन्न आरोपहरू लागे अहिले पनि यो राष्ट्रिय परिचय पत्रको विषय पनि आयो फेरि त्यस्तै हुने त होइन रवि लामिछाने एउटा केही गरौँ भन्ने हुटभुटी बोकेर आएको मान्छे हो अब रवि लामिछानेलाई जुन चाहिँ नि त्यति बेलाको परिस्थिति बन्यो एउटा अलायन्स बन्यो त्यसमा गएर जनतालाई केही सर्भिस डेलिभरी गर्ने कुरामा सर्टेन पोर्टफोलियोमा जस्तो गृह भयो होइन अन्य दुई तिनवटा स्वास्थ्य लगायतको दुई तिनवटा मन्त्रालयहरू शिक्षा मन्त्रालय शिक्षा मन्त्रालय राज्य मन्त्रालय हो त्यो पोर्टफोलियोहरू पायो भने कमसेकम ठिक छ जनतालाई सर्भिस डेलिभरी गर्ने कुरा अब इन्टायरली पूर्णले पुरै रूपमा गर्न नसके पनि यी यी सेक्टरमा केही गर्छु भन्ने हुटुटी भएरै जानुभएको हो हेर्नुहोस् परिस्थिति अलिकति बद्लियो र नतिजा अलिकति फरक आयो त्यो अर्कै कुरा भयो त्यति बेला तर उहाँको यदि उहाँले गलत कुरा गरे हुन्थ्यो भनेदेखि अहिलेको सरकारलाई उहाँले समर्थन फिर्ता हामी पार्टीले समर्थन फिर्ता लिइसकेको हुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी के अरे सरकारको स्थायित्व स्था स्थायित्वको लागि एकदम कटिबद्ध छ त्यो कारण हो आफू सरकारमा नहुँदा पनि समर्थन फिर्ता लिएको छैन भन्नुको अर्थ तपाईँहरू राम्रो काम गर्नुहोस् है तपाईँ वासएनसी को कन्डिसनमा छौँ हामी तपाईँहरू राम्रो काम गर्नुहोस् अदरवाइज चाहिँ हामीले तपाईँहरूको समर्थन फिर्ता लिन सक्छौँ है खबरदार अहिले लिइसकेको छ नि तपाईँहरूलाई मौका छ गरेर देखाउनुहोस् भनेर भनेको हो नि त यो त्यति बेला लिन सक्दैन थियो र गरेको छ गरेको छ अहिले पनि गरेको छ र गर्छ पनि तर अब परिस्थिति यस्तै गरी भनौँ न अब विदेश जान लागेका युवाहरू अब अझै रोकिँदैनन् आर्थिक मन्दी छाएको छ देशमा यसको लागि यही वचन यही कुरा भएको छैन डिस्कसन भएको छैन हेरी राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ नि यो के अरे ब्याज ब्याजको कुरा चाहिँ यो माग र आपूर्तिले निर्धारण गर्छ भनेर हल्का मन्तव्य दिएर हिँडिरहेछन् अर्थमन्त्री अब हामी गर्दैछौँ देश आर्थिक रूपमा टाटपल्टिसक्यो मतलब छैन राष्ट्रिय स्वतन्त्र पार्टीले अरू केही होइन जनताको सर्भिस डेलिभरीको कुरा मात्रै हेरेको छ राजनीतिक एजेन्डा पछि गरौँला जनताले सेवा देऊ भनेर चाहिँ भनिरहेको छ अहिलेको अवस्थामा खोइ त रिजल्ट खोइ नतिजा तर यो सरकार कहाँ चुकिरहेको छ केमा चुक्यो केमा होइन धेरै ठाउँ चुकिरहेछ अहिलेको अर्थव्यवस्थाले मात्रै हेरौँ तपाईँ होइन कुनै दिन तपाईँले सुन्नुभएको छ कुनै दिन चाहिँ नि अर्थ मन्त्रालय नेपाल राष्ट्र ब्याङ्क र सरकार मिलेर दुई दिन तिन दिनसम्म लगातार कि निचोड ननिस्केसम्म चाहिँ कसरी गर्ने भनेर कुनै छलफल भएको छ मन्त्री कसलाई बनाउने कसको भागमा के पर्छ यसमै छ सरकार कम्प्लिट छैन छैन त्यो नै बाबा परेन हो ठ्याक्कै म मैले यो जोड अब चार महिना अघि भन्नुभयो यहाँले दुई महिना मात्रै भएको छ सरकार गठनको अहिले नियमित रूपमा अगाडि बढिरहेको आठौँ पटक मन्त्री परिषद विस्तार भयो र अझै पनि पाँचवटा मन्त्रालय प्रधानमन्त्रीज्यूसँग आफै छन् र यो किस्ता किस्तामा मन्त्री परिषद विस्तार गरिरहनु र त्यो पाँचवटा मन्त्रालय पनि राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पनि हो कि भन्ने कुरा पनि बाहिर छ अब उहाँहरूको समर्थन भइसके पछाडि स्वाभाविक हिसाबले हो कि भनेर आकलन गर्ने कुराहरू त भए तर उहाँले भने जस्तै फेरि ढडिया थाप्ने कुरा पनि छ अब हिजो जसरी उहाँले भन्नुभएको छ नि जनतासँग डेलिभरीको विषयमा हिजो कुनै बेला उहाँ गृहमन्त्री हुनुभयो होइन त्यस पछाडि हाम्रो श्रम तथा रोजगार मन्त्रालय पनि उहाँहरूकै पार्टीले पाएको थियो होइन यो बार यो ए, ए ए के होइन भन्दा यो भावनासँग जोडिएर हुँदैन मेरो तर्क चाहिँ यहाँनिर हो हाम्रो अहिलेको प्राथमिकता भनेको यी इस्युहरू हुन् भावनामा जानु भएन होइन यी यी इस्यु हुन् यहाँ जसरी भन्नुभयो नि जसरी युवाहरू विदेश गइरहेका छन् यहाँ रोजगारी सिर्जना भएको छैन इसु हो तर यसको अर्थ जाजुको छोडी फ्याट्टा हुँदा बित्तिकै हुने भन्ने कुरा त होइन नि त त्यसका लागि पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने होला अहिलेको सरकार हाम्रो यहाँको ज मतादेश हेर्दाखेरिको अहिलेको पोजिसनलाई पनि ख्याल गर्नुपर्ने होला के रोवि लाने प्रधानमन्त्री बन्दैमा मतलब बन्नु भएछ भने बिहान हरेक गर्नु चाहिँ ऊ छ र होइन पुरानो लामो राजनीतिक इतिहास बोकेका दलहरू अहिले कोही के गर्छ भनेर उदाय रहँदाखेरि तपाईँहरूको टाउको दुखाएको विषय चाहिँ किन भयो होइन हाम्रो टाउको दुखेको विषय होइन शीर्ष दलका सबै नेताहरू यो त चुनाव हो चुनाव हो यो चुनावमा कहिले के भनिया छन् के गरिरहेछन् कहिले के पै गरिरहेका छ यी सबै देखिएको छ तर रियालिटी के हो भन्दा मैले तपाईँलाई मैले भने रियालिटी के हो त भन्दा यो व्यवस्था अथवा यो परिवेशमा हामी जुन अगाडि बढिरहेका छौँ नि यो अहिले जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी यो पैसामा आएको छ नि मैले यसलाई त्यति नौलो मानेको छैन ए त्यो नौलो छैन छैन अर्कोचोटि अर्को नयाँ नयाँबाट आउँछ अबको पाँच वर्ष पछाडि निर्वाचन अर्को अर्को नयाँ नयाँमार आउँछ यो त तपाईँले हेर्नुहोस् न तपाईँले पिरियडमा हेर्दै जानुहोस् तपाईँले चौसठीमा मधेसलाई नयाँ शक्ति रूपमा अगाडि बढाएर ल्याइयो त्यस पछाडि फेरि विवेकशील शालाको नाममा चाहिँ रविन्द्र मिश्रहरूले के गर्नुभयो त भन्दाखेरि बाबुराम भट्टराईले संविधान यता सिग्नेचर गरेर तिन दिनभरि च्याक्नु तोग्नु भयो र उहाँले क्यार्नु भयो फेरि उहाँले धेरै राम्रो मान्छेहरू जम्मा गरेर पूर्व प्रशासक डाक्टरहरू सबले जम्मा गरेर उहाँले क्यार्नु थाल्नुभयो फेरि अर्को नयाँ निर्माण गर्नु खोज्नुभयो र अहिले क्यार्नुभएको छ त भन्दा रवि लाल झानेले गर्नुभएको छ त्यो कन्टिन्युटीको कुरा हो भन्न त भन्ने कुरा भयो के मैले भने नि <laughs> त कसले भनेन रविन्द्र मिश्र भन्नुभयो होइन बाबुराम भण्डार अहिले अब नयाँ शक्ति हो यसले सफ गर्छ भन्नुभयो होइन तर त्यो अनुसारको डेलिभरी पाएन जनताबाट म्यान्डेट पाएन मैले भने यसको पछाडि हामी एक्लै अर्कोलाई धेरै दोषारोपण गर्नुभन्दा पनि दोषारोपण पनि नेपालको राजनीति बहुत रातलमा यो देशको विकास यसको इन्टेन्सन कहाँ जोडिएका छन् पहिला हामी स्वाधीन बन्नेतर्फ पहिला हामी बिचमा युनिफाइड हुने कुरा hmm. र हामी अरूको इन्ट्रेस्टलाई सातेर प्रयोग हुने कुराबाट हामी पहिला ठ्याक्कै यो भनिदिनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टी यसपछिका निर्वाचनमा के हराउँछ भन्नु खोज्नु हराउँछ भन्नुभन्दा अतो <laughs> नबनाऊ जुन अहिलेको उभार छ नि यो उभार माथि जाँदैन नेपाली ठ्याक्कै भनिदिनु पर्यो यो छोटोमा आन्सर राष्ट्रिय स्वतन्त्र पार्टी कसैले भनेर माथि आएको पार्टी कसैले गरेर माथि आएको पार्टी होइन यसका आफ्नै मान्यताहरू आफ्नै एउटा जनभावना अनु परिमा परिचित भएर केही गर्छ कि अब यी पार्टीहरूले त गरेन अब यसले चाहिँ केही गर्छ कि भनेर विकल्प रूपमा गुरु, उदाएको पार्टी हो र अहिले तपाईँको साठी पर्सेन्ट हाम्रो प्रारम्भिक सर्वेक्षण अनुसार देशको साठी पर्सेन्ट जनताहरू Uh, राष्ट्रिय स्वतन्त्र पार्टीले नै केही गर्छ भने गर्छ नत्र भने हाम्रो यो देशलाई बचाउने कोही छैन भन्नेमा निचोडमा पुगिसकेको छ हेर्नुहोस् साठी प्रतिशत साठी प्रतिशत हुनुहुन्छ हाम्रो पक्षमा छन् र आशा कहीँ छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा त यो चार महिनाको अगति त थिएन नि त सिट यहाँले ल्याउनु भयो होइन त्यति बेला चाहिँ कस्तो भयो भनेदेखि यो चार महिना मात्रै अगाडि उदाहरण को पार्टी थी ओ हमरो साथी रू सभी संबंधित ठाउ म पुगने साखनो भाई न कहीं ठाउ म उम्मीदवार उठाऊंगी माहौली बन सके पार्टी नया भाई पार्टी बिल्कुल नया भाइयो तो इस कारण ले अब अब यो अहिले नै उठाएको भएदेखि यसको मेसेज अलगै भइसक्थ्यो अब भनौँ न अब पाँच वर्षपछि के त केही न केही हाम्रो त पकड भइसक्यो हुन्छ हाम्रो सञ्जाल हामी सङ्गठन विस्तारमा छौँ अहिले तर्क छ यो तिन दिनपछि हामीले के गर्छौँ एक खालको नमुना टाइपको मत आउँदैछ नमुना सर्वेक्षण मैले भने कि तपाईँलाई चिताउनमा हिजो रोबीजीले ल्याएको मात्र अहिले रविजीले ल्याउने मत घटेर आउँछ दाबी गर्नुहुन्छ यो दाबीका साथ घटेर आउँछ एक अर्को कुरा अर्को कुरा के लाग्छ भन्दा मैले भने नि के लाग्छ भन्दा हामी भुक्तभोगी भएर आएका छौँ हामीलाई चौसठीमा हाम्रो जुन मत आएको थियो हामीले सोचेका थिएनौँ माओवादीले माओवादी मान्छे सोचेका थिएनन् तर आयो तर जनतालाई केही दिन सकेन त्यसको भएन एउटा पिरियडमा थियौँ हामी एउटा संविधान निर्माणको प्रक्रियामा थियौँ त्यसले एउटा निर्माण त संविधान त गऱ्यो तर घोषणा गर्न सकिएन त्यसले आफ्नै खालको एउटा त्यसलाई पैँटिय तरिकाले ल्याउँ र उनसत्तरीमा हामीलाई के लाग्थ्यो त भन्दाखेरि होइन पहिला त हामी यति थियौँ अब त दुई तिया ल्याइन्छ त्योभन्दा बढी ल्याउँछ है बढी ल्याइन्छ भन्ने थियो तर तपाईँ यति के आयो त भन्दा त्यो भन्दा हामी धेरै तल घटेर आयो उहाँहरूलाई लाग्ने कुरा स्वाभाविक छ होइन जनताले तर तर मैले भोलि मैले भने नि त मैले किन भनेको छु भन्दा अहिले मैले भने नि तपाईँलाई नेपालको भू राजनीतिक रातल नेपालका राजनीतिक दलहरूको लिडरसिपहरूले चाल्ने यी स्टेपहरू र यी नयाँ नयाँ मान्छेहरू आउने कुरा कुरामा पनि मैले के देखिरहेको छैन उहाँले अहिले भन्नुभयो नि त कुनै बात छैन त्यहाँ कुनै बाधै नभएको बाध भएका पार्टीहरूले त त्यो जोगाउन सकेका छैनन् तर बाधै नभएको र के भन्दा अरूका कमजोरीहरूमा टेकेर अरूका कमजोरीहरू त्यसबाट आएको हृष्टतालाई के हो त भन्दाखेरि एउटा डोरी बनाएर तानुको डोरी कति दिन त जान्छ अहिले के छ भन्दा हरेक पार्टीबाट हेर्नुहोस् है हरेक पार्टीबाट हिजेक्ट मान्छेहरू एक प्रकारले भनियो भने फेलियर भनिएका को आगमन छ र मैले यसलाई के भनि गरेको छु भन्दा हाम्रो गाउँघरमा चलन छ नि परम्परागत हिसाबमा त्यो दाङ्गेरका गाईहरू कुनै पण्डितकोमा के हुन्छ त भन्दा दान गरेर दिएका गाईहरू हुन्छन् बा दाम बाँदन जरी के हुन्छ त भन्दा त्यो गोठमा हुन्छन् जब त्यो गोठबाट दामलोबाट छोडिदिएपछि आ आफ्नो घर जान्छ नि तर ठ्याक्कै मैले यहाँनिर खोजेँ यो पनि त्यो गाईलाई, गाईलाई, गाईलाई राम्रोसँग पालन पोषण गर्यो भने त्यहाँ बस्न सक्ने अवस्था हुन्छ कि गर्न सक्ने मैले गर्न सके त हुन्थ्यो नि त सक्ने अवस्था छैन अपेक्षा हो अपेक्षा होइन होइन त्यसमा श्रम छैन तपाईँलाई मैले भने त्यो पार्टी निर्माण गर्न श्रम छैन त्यो भावनाबाट शून्य श्रम भयो होइन आएको चिज छ नि त त्यस कारण मैले भनेको कुरा के होइन भन्दा यसलाई उहाँहरूको मात्रै त्यस्तै उ गर्न खोजाए पनि नेक्साइट गर्न खोजा पनि होइन यो परिवेश हो यो लाग्छ के हामीलाई पनि के लाग्थ्यो त भन्दाखेरि होइन झाड पनि गर्न पाइ सकिन्छ यो क्रोमा किन गरेन नेतालाई हामी गाली गर्थ्यौँ यसका पछाडि धेरै यसको मतलब हामी पहिलादेखि खाँदै आएका हौँ अझ पनि हामी नै हामी नै भन्न खोजि भरि परिवर्तन कसैले गर्छ भने मैले भने हामी पार्टीमै अथवा यो माओवाद भनेर यहाँ ना राखिरहनुपर्छ भन्ने परिवर्तनलाई गर्ने सन्दर्भमा त त्यो खालको नेसनल इन्टरनेसनल अनुभव होइन राजनीतिक अनुभव त्यसका दृष्टिकोण सबै कुरा चाहिन्छ भावनामा आएको चिजले चाहिँ के गर्दैन त भन्दाखेरि खरेको के हो त भन्दाखेरि बाँकी बर्खामा पानी आउँदाखेरिको माथि पानी आउँदाखेरि बग्ने जुन छ होइन खरे खोला छ त्यसले के हेर्न सक्दैन त भन्दाखेरि खास नदीको त्यो एउटा निलो र के हो त भन्दाखेरि जुन शान्त गतिमा बढिरहेको त्यो उसको चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय त्यसको लागि एउटा पिरियड भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जनभावनामा मात्रै बगेर आयो अर्काको डोरीमा पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी ले चाहन्छ कि माओवादी कङ्ग्रेस एमआलएले नै राम्रो हामीले गर्नु परेको छैन सबै राम्रो उहाँहरू नै गरिदिउन् हामी अगाडि बढ्नु जरुरी छैन उहाँहरू नै गरिदिनुहोस् न प्लिज भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले हात जोडेर बसेको छ हेर्नुहोस् पटक पटक फेलियर भयो पटक पटक जनभावना अनुकूल काम भएन अहिले हेर्नुहोस् त गाई जात्रा टालाटोली बटुली भन्नुहुन्छ एउटा पार्टीको नेताले टालाटोली बस्यो बटुली गरेर त्यो टालाटोलीमा त्यो टाल्ला टाल्लै आफ्नो सुरुवाल खुस्किएको थाहा छैन हेर्नुहोस् है अब कतिजेल यस्तो पद्धतिबाट अब हामी विकासको एजेन्डामा छलफल गरौँ न मन्त्री भएपछि प्रधानमन्त्री सरकार बनेपछि त छलफलको विषय त त्यो पो हुनुपर्ने हो त दुर्गम ठाउँका मान्छेहरूको जीवनस्तर कहाँ छ त्यहाँ छलफल गरौँ न लाइभ लाइभ प्रस्तुति गरौँ को चाहिँ विकासको विरोधी छ देखिन्छ जनताले सबैले देख्छन् लाइभ डिस्कसन गरौँ दिन रात घरिभूत रूपमा छलफल गरौँ पोलिटिकल रूपमा कुनै एजेन्डा मिलेन भनेर चाहिँ नि भोलिपल्ट डेडलाइन हुन्छ सकि मिट गर्दैन भने चाहिँ रातभरि दुई बजे तिन बजेसम्म ती बसेर दुई घन्टा सुतेर हेरी छलफल गर्न गर्नुहुने जब जनताको जनगुनासो जनभावना अनुकारका कुरा सर्भिस डेलिभरी कुरा गर्ने कुरा आउँछ अनि त्यसपछि चाहिँ नि टो डोल कुरा गरेर चाहिँ योलाई उसले उसले उसलाई दोष गर्ने उसलाई उसले उसले दोष गर्ने गरेर सुख पाइन्छ बसौँ कुनै होटलको कोठामा मन्त्रालयको चाहिँ नि कुनै मिटिङ हलमा सब चाहिँ नि वर्तमान यो समस्या यो यो पार पार हो यहाँबाट चाहिँ नि अब हामीले कसरी पार पाउने हाम्रो पार्टीको दृष्टिमा सरकारको ध्यान गएन बिल्कुलै गएको छैन यो एजेन्डे राजनीतिक पार्टीको के कुरा स्वतन्त्र पार्टी कसैको राजनीतिक पार्टीको कुनै एउटा ऊ बनेको छैन स्वतन्त्र पार्टीको एकदम बटम लाइन भनेकै जनताको सर्भिस डेलिभरी हो अब हामी कुरामा पनि निर्वाचन के भन्नुभयो भने रवि लामी छाने यसपटक पहिलेको भन्दा कम मत पाउनुहुन्छ छ नतिजाले त्यो अब धेरै दिनको विषय छैन त्यो दिन बाँकी छ अब तर हामीले चाहिँ गरेको सर्वेक्षण अनुसार चाहिँ उहाँ पहिलाको भन्दा अझ धेरै मतले विजयी हुने कुरा चाहिँ नि लगभग लगभग निश्चितै भएको छ अब धेरै प्रतीक्षाको विषय पनि छैन यो कुरो त्यसै गरी स्वर्णिम वागले हुनुहुन्छ उहाँको माहौल पनि असाध्यै राम्रो छ उहाँ पनि लगभग लगभग मैले सुनेअनुसार घोषणा हुन मात्रै बाँकी भन्ने अर्थमा तर त्यो अब दुई तिन दिनकै कुरा हो त्यसै गरी <laughs> त्यसै गरी छ बाह्रको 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 माहौल पनि असाध्यै राम्रो छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले त क्लिन स्विप लगभग लगभग गरिसक्यो भन्दाखेरि केही फरक पर्दैन त्यसमा अन्य ने दलका नेताहरूलाई भोट किन नदिने राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै किन दिने राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै बाध अप्नाएको छैन जसरी उहाँले बाध नभइकन कहाँ पुगिन्छ र भनेर भन्नुभयो कुनै आजबाट मौन बाधन तपाईँको पेट भरिँदैन कुनै बाध अप्नाएर तपाईँलाई शान्ति मिल्दैन कुनै बाद अप्नाएर विकास हुँदैन जबसम्म जतिसुकै राम्रो बाध होस् सडक खन्नलाई मेहनत गर्नै पर्छ पसिना चुहाउनै पर्छ हो जनताको उद्योग धन्दा रोजगारी सिर्जना गर्न उद्योग धन्दा खोल्नै पर्छ त्यो निर्विकल्प पर छ होइन शान्ति हुनको लागि सबै न्याय न्यायको राम्रो सिस्टम हुनै पर्छ हेर्नुहोस् न न्यायालय कङ्ग्रेसको यति कोटा एमआलएको यति कोटा ए बाबा अख्तियार त्यस्तै छ फलानु कोटाबाट अब हामी त्यो निकायबाट न्याय पाइएला भनेर हामी आशा गरेर बसिरहेछौँ हामी कति महामूर्ख छौँ mm -hmm. बिस रोपेर तपाईँ अमृतको अमृत फलेर टिपेर खान्छु भन्न सक्नुहुन्छ त्यो अपेक्षा गरेर हुन्छ बिल्कुल जस्तो अहिले शीर्ष नेता तिनवटै क्षेत्रमा एकदम तयार अवस्थामा हुनुहुन्छ उहाँहरू तिनै तिनै क्षेत्रमा देशका शीर्ष नेताहरू नै प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू नै रुख हुनुहुन्छ उम्मेदवारलाई जिताउनका लागि लागि पर्नु भएको छ र जनताको समर्थन व्यापक छ देखिरहनु भएको छ तपाईँहरूले पनि सामाजिक सञ्जाल लगायतका विभिन्न ठाउँमा mm -hmm. सबैले देखिरहेका छन् र एउटा माहौल बनिरहेको छ र त्यो त्यसले सकारात्मक नतिजा दिन्छ यो कसैले जित्यो कसैले हार्यो भन्नुभन्दा पनि एउटा अन्य पार्टीहरूलाई पनि म अनुरोध गर्छु क्षेत्रको जनताले के पाए कि यी जनताहरूको फ्रस्ट्रेसन हो हामीले हामीमै केही कमजोरी थियो र न यति जनता कसैको पछि लाएर हिँडेको छन् भनेर उहाँहरूले अरूलाई आउनु ठडाउनु भन्दा आफैतिर फर्केर हेऱ्यो भनेदेखि उहाँहरू आउँदा दिनमा सुध्रिनुहुन्छ हुँ. नत्र भने स्वतन्त्र पार्टीले अब अबको अब निर्वाचनमा ढुक्क भएर जित्छ तपाईँ लेखेर राख्नुहोस् उहाँहरूले आत्म गर्न सक्नु भएन भने लेखेर राख्नुहोस् स्वतन्त्र पार्टीले सरकार बनायो बनायो गर्न सक्नु पर्यो भन्दा थिएँ नि त जुन दान गरेर गाईहरूको विषय मैले भनेको थिएँ सबै पार्टीका मान्छेहरूले समीक्षा गर्ने र ती मान्छेहरूलाई सबै यहाँ ल्याइदिएपछि अहिले मैले भनेँ नि त त्यो कुरा ग्रथमा स्वीकार गर्नु त्यसमा कुनै बात छैन मैले नि त जस्तो कि मैले तपाईँलाई अर्को उदाहरण कहाँ दिन्छु भन्दा पहिलो संविधान सभाको निर्वाचनबाट संविधान बन्ने अन्तिम अन्तिम चरणमा आउँदाखेरि एउटा आन्दोलन चर्क्यो क्षेत्रीय समाज र ब्रह्माण्ड समाजको नाममा एउटा आन्दोलन ठुलो आन्दोलन चर्क्यो चर्क्यो त्यो त्यसले अखण्ड पार्टी पनि निर्माण गर्यो तर अहिले आएर त्यो मान्छे कहाँ आए त भन्दा त्यो अखण्ड पार्टीको अध्यक्ष काङ्ग्रेसमा आएर बिलिन भए कुरा के थियो भन्दा परिवर्तनलाई पहिचानलाई mm -hmm. रोक्नका लागि विभिन्न कोणबाट बहस हुन्छ छलफल हुन्छ र कन्टिट्युसनबाट mm -hmm. mm -hmm. जुन अलिकति के हुन्छ भन्दाखेरि तरङ्गित मतलाई चाहिँ अर्को ठाउँमा कलेक्सन गर्ने र त्यसलाई ज्ञान दिन्छ भन्दाखेरि प्रयोग गरेर राष्ट्रको गतिलाई रोक्नको लागि खेल्ने गेमहरू विभिन्न खालका शक्ति केन्द्रहरूबाट भइरहेका छन् मेरो तर्फ कहाँ मात्रै हो भन्दा पुराना पार्टीहरू काङ्ग्रेस एमाले माओवादी सब ठिक गरेँ भन्नेमा म छैन म त पार्टीको एउटा जिम्मेवार मान्छे भएको हुनाले पनि हामीले त्यो गर्न सकेका छैनौँ हो त्यो स्वीकार गरौँ होइन हामी सामाजिक मुद्दाहरूमा कहीँ न कहीँ कमजोरी भएका छन् चौसठीमा माओवादी किन अगाडि आएको त भन्दा हामी सामाजिक मुद्दाहरूमा हाम्रो अगाडि जनताले विश्वास गरेका थिए तर हामी कहाँ आयौँ भन्दा यता संविधान निर्माणको पाटोतिर जाँदै गर्दा ध्यान कहाँबाट नेताको त्यता भयो व्यवस्था <muchas> विज्ञान हुँदाखेरि कतिपय कमजोरीका कारणले <muchas> गर्दाखेरि हामी के भयो घट्यौँ तर हामीसँग त्यत्रो लिगेसी थियो नि त त्यत्रो आन्दोलनबाट यो लिगेसी थियो मैले भनेको यो अवस्थामा भयो भने स्वतन्त्र पार्टीसँग त्यो खालको दातल छैन मैले भने नि त माओवादीभित्र त जे जसो भए दस वर्ष लडेको हो कहाँ पार्टी छोड्ने होइन मैले एउटा के हो भन्दा यो आकलन गरेको है यो भविष्यले त भन्दा पुष्टि गर्ला के होला एउटा विषय भए गठबन्धन गर्नुतिर छ दस दलीय गठबन्धनको उम्मेदवारलाई किन मत दिने किन भोट दिने त यो किन मत दिने किन भोट दिने भन्दा अहिले मैले तपाईँलाई मैले भने अघि नै पनि मैले भने कि पृष्ठमै भनिसकेँ यो शान्ति प्रक्रियाको बाँकी अंश जुन छ यसलाई टुङ्गोमा पुर्याउनुमा पुर्याउनका लागि राष्ट्रलाई एउटा सामाजिक न्यायसहितको समृद्धि निर्माणको लागि र जनताका आवश्यकताहरूलाई उहाँले जसरी अघि भन्नुभएको इस्युहरू छ कि सबैलाई के हो त भन्दा सामाजिक इस्यु हो यो सामूहिक इस्यु हो यो कुनै पार्टीगत इसु होइन जुन अर्थसँग रिलेटेड विषयहरू भए रोजगारीसँग रिलेटेड विषयहरू भए राष्ट्रिय स्वाधीनतासँगका रिलेटेड विषयहरू भए यी तमाम विषयहरूलाई हामीले सबैको राष्ट्रका सबै शक्तिहरूको एउटा दृष्टिकोण बनाउन सक्नु पर्यो नि त त्यो दृष्टिकोण बनाउनका लागि बनाउनका लागि उम्मेदवारलाई उम्मेदवारलाई अवस्था अब हामी कार्यक्रमको अन्तिमतिर छौँ अब जस्तो हामी एकअर्कालाई सधैँ आरोप प्रत्यारोप लगाइरहने एउटा के गर्छु भनेर उदाइरहँदाखेरि पनि फेरि पद लोलुप्ता भनौँ न केही न केहीतिर ठोकिरहने आरोप प्रत्यारोप आफू पनि आरोप खेप्नुपर्ने अवस्थामा मुचिरहनु पर्ने कहिलेकाहीँ अवस्था आउँछ र यो देशको विकास निकास अब हामीले खालि एकअर्कालाई आरोप लगाउँदै यो देश त दुवै हालियो अर्काले अर्काको हातमा गयो विदेशीको सपेटामा पर्यो भनिरहँदाखेरि तपाईँ हामी व्यक्तिहरूले के गर्नुपर्छ अब कसरी अगाडि छोटोमा हेर्नुहोस् अब यो चाहिँ व्यक्तिगत स्वार्थबाट माथि उठ्नुपर्छ नम्बर एक कुरा हेर्नुहोस् सबै पार्टीगत स्वार्थबाट माथि उठ्नुपर्छ अब अति भइसक्यो अब डुब्यो भने एमाले मात्रै डुब्ने माओवादी मात्रै डुब्ने कङ्ग्रेस मात्रै डुब्ने होइन अब देशै डुब्ने अवस्थामा छ त्यस यति बेला पनि गम्भीर भएर आत्मसमीक्षा गरेनौँ भनेदेखि ऊ यो राम राम मात्रै भन्न सकिन्छ काँध हाल्ने कोही पनि हुँदैन लड्यो लड्यो बिग्रियो बिग्रियो अब हाम्रो अस्तित्व सङ्कटमा छ हेर्नुहोस् आर्थिक रूपमा सामाजिक रूपमा राजनीतिक रूपमा अब सचेत हुनुपर्छ अब यो शत्रु यो मित्रु भन्ने पनि बिर्सिनुपर्छ एक एकछिनलाई किनभने अन्तिम समय आएपछि त ढुङ्गामा तपाईँको बसेका मान्छेहरू यो फलानु है डुब्यो ठिक छ आफू पनि त्यही ढुङ्गामा परेर डुब्ने त हो नि होइन अहिलेको अवस्था भनेको त्यस्तै हो सबै मिलेर काम गर्नुपर्छ अब यो देशको विकास निकासका लागि तपाईँ जस्तो जिम्मेवार व्यक्ति एउटा केही न केही जनताको आशा तपाईँहरूप्रति पनि छ एउटा पार्टीको नेतृत्व गरिरहँदाखेरि पार्टीको एउटा जिम्मेवार नेता भइरहँदाखेरि पनि कसरी अगाडि बढ्नुपर्छ अब हामी सधैँ एकअर्कालाई आरोप प्रत्यारोप मात्रै लाउने कि होइन यो आरोप प्रत्यारोप लगाएर राष्ट्रको समृद्धि हुनेवाला छैन फलानु पार्टीले गरेन मात्रै गर्ने कुरा के हो भन्दा जुन हामी संविधान निर्माण गरेका छौँ यो संविधानभित्र रहेर हामी अगाडि जाने र यो संविधानले मात्रै प्राप्त हाम्रा समस्याहरूको समाधान हल गर्नेवाला छैन त्योभन्दा अगाडि हामीले यसलाई शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्यायौँ भने त्यस पछाडि बल्ल अर्को एउटा बहसको कुरा सुरुवात हुन्छ र त्यसले मात्र के गर्छ त भन्दाखेरि चाहिँ हामी यो संविधानमा रहेका कमी कमजोरीहरूलाई हटाउँदै संविधानलाई संशोधन गर्दै हामी अगाडि जानुपर्छ त्यसले यो यसको प्रगतिशील अलि बाटो यो गणतन्त्र खुल्ला हुन्छ अहिलेकै जुन अवस्थामा हामी रोमल्यौँ भने उही कुहिराको काग भन्छ नि त्यो ढङ्गबाट एकले अर्कालाई भनेर मात्र हुन सक्दैन जसरी अहिले उहाँले भने जस्तो नयाँ शक्तिको रूपमा होइन एउटा खालको मुभमेन्टको रूपमा आज राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ त्यसको पछाडि मैले अघि मैले भने नि त यसका पछाडि के हो त भन्दा अलिकति ग्राउन्ड धरातल सबैको पनि चाहिन्छ र अन्य राजनीतिक दलहरूले यसलाई उहाँले भने जस्तै सुझबुझपूर्ण तरिकाले खास गरेर युवाहरूलाई नीति निर्माणको पक्षमा पार्टी नेतृत्वमा सत्ता सञ्चालनकोमा हिस्सादारीमा लिन सकेनन् भने अहिलेको युवा शक्ति जुन नयाँ चेतना भएको युवा शक्ति छ त्यसले कहाँ छ त भन्दाखेरि कहीँ न कहीँ अर्को स्वरूप लिन सक्छ हस् हस् कार्यक्रममा आइदिनुभयो हामी अर्को कुरा अर्को बहसमा पनि गर्नेछौँ बाँकी कुराहरू यहाँहरू कार्यक्रममा आइदिनु भयो आफ्नो अमूल्य समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद छ टिभी टुडेलाई पनि धन्यवाद धन्यवाद दर्शकबिन आजको कार्यक्रम क्रस फायरमा हामीसँग दुईजना बौद्धिक व्यक्तित्व माओवादी केन्द्रका नेता केयर सिंह कुँवर र यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता राजकुमार नेपाली हुनुहुन्थ्यो उहाँहरू दुवैजनासँग गरिएको कुराकानीसँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ हामी सबै विधा चाहन्छौँ नमस्कार